CAN Infotech मा हाम्रो ड्रोन रेसिङको हाम्रो बिहार थ्रुबाट चलाइरहेको छौँ है। यो चाहिँ हाम्रो ड्रोन रेसिङ भनेको यही हो है। ड्रोन रेसिङ भनेको यही हो। सो हाम्रो राम ब्रदर बिहार थ्रु यहाँ उडाइरहेका छन्। अरूभन्दा नि चिल त्यहाँ ठोकेला। सो नेपालमा ड्रोन रेसिङ गरिरहेका हाम्रा रामकृष्ण यादव CAN Infotechमा पनि डिस्प्ले गरिरहेका छन्। छैन So that's it, drone racing.